सो लास्ट टाइम हामीले मेजरमेन्टको डेफिनेसन पढ्यौँ। मेजरमेन्ट भनेको के हो हामीले मेजरमेन्टको बारेमा लर्न गऱ्यौँ। लास्ट टाइम पढेकोमा अलिकति सर्ट रिभिजन गर्न चाहन्छु हैन। म स्क्रिन सेयर गर्दैछु, सबैजनाले स्क्रिनमा हेर्नु होला है। आई एम गोइङ टु सेयर द स्क्रिन सो यु अल विल लुक अन द स्क्रिन, ओके? सो लेट्स गो. So alright, so this is our slide. Today we will learn from the slide. So measurement grade 6, okay? So our total teaching period is 40 minutes, alright? Okay, so last time we learned about the measurement. फेरि एकचोटि लास्ट टाइम पढेको कुरा म रिभिजन गर्दैछु, एकचोटि सबैजनाले ध्यान दिएर सुन्नु होला। मेजरमेन्ट भनेको के हो त? Measurement is the comparison, you can see there. Measurement is the comparison between unknown physical quantity with known standard quantity of same kind, हैन त? अननोन क्वान्टिटी र नोन क्वान्टिटी बीचको जुन कम्पेरिजन हुन्छ नि, हो त्यो कम्पेरिजनलाई हामीले मेजरमेन्ट भन्छौँ। लास्ट टाइम आई गिभ यु वन एक्जाम्पल। तपाईहरु पसलमा केही सामान किन्न जानुभयो, लेट्स से यु वेन्ट इन द शप और यु वेन्ट इन द मार्केट टु पर्चेस सम भेजिटेबल्सहरु किन्न जानुभयो, एन्ड देन द शपकीपर गिभ्स यु द एक्ज्याक्ट अमाउन्ट अफ भेजिटेबल वाट यु आर लुकिङ फर। तपाईले खोज्नु भएको भेजिटेबल चाहिँ पसलेले दिन्छ हैन त? कसरी दिन्छ त? हाउ डज ही गिभ द रिक्वायर्ड अमाउन्ट अफ भेजिटेबल? अब त्यसले के गर्छ भने उसले चाहिँ अब उसँग फिजिकल ब्यालेन्स हुन्छ, बिम ब्यालेन्स हुन्छ, आजकल त डिजिटल ब्यालेन्स पनि आइसकेको छ। त्यो डिजिटल ब्यालेन्सको सहायताले उसले मेजर गर्छ। अनि तपाईलाई 1 केजी अफ फ्रुट्स भयो, 1 केजी अफ भेजिस भयो, के भन्छ, कति केजी तपाईलाई चाहिएको छ, 1 केजी, 2 केजी, 3 केजी, हो त्यो कम्पेरिजन। भेजिटेबल्स इज टेकन एज अननोन क्वान्टिटी and the beam balance is used to measure the physical value of unknown quantity. So to measure the physical value of the physical quantity, we have to use certain devices and we'll have to compare as well, right? So this kind of comparison is known as measurement. So the definition is there. I hope you are quite clear about it. Now let's go to second one. Why do we need measurement, or what are the importance of measurement? हामीलाई measurement किन चाहिन्छ त? हामीलाई measurement किन चाहिन्छ? Alright, why do we need measurement? हामीलाई मेजरमेन्ट किन चाहिन्छ अथवा मेजरमेन्टको इम्पोर्टेन्सहरु के हो त? यो पनि हामीले लास्ट टाइम पढेकोले स्लाइड रिभिजन गर्दैछौँ। We need measurement for the following purposes. हामीलाई यो तलको कामहरु गर्न मेजरमेन्ट चाहिन्छ। हेर्नुस् त, नम्बर 1 पोइन्टले के भन्छ यहाँ, you can see there the point number 1. So we need measurement to get exact amount of physical quantities. I already told you. So you went to the shop and you wanted to purchase the cloth, or you wanted to purchase you can cloth for a dress. तपाईको ड्रेसको लागि तपाईलाई लुगा किन्नु पर्यो। अब लुगा तपाईले त्यतिकै त्यहाँ रोलमा भएको पुरै लुगा त तपाईले किन्नुहुन्न, हुन्छ त? तपाईले त्यहाँ गएर पसलेलाई भन्नुहुन्छ, I need 1 meter cloth अथवा I need 1 meter and 10 centimeter cloth, 110 centimeter of cloth. हो, this is called measurement, alright? So अनि पसलेले के गर्छ त? उसँग मेजरिङ टेप हुन्छ, उसँग मेजरिङ डिभाइसेसहरु, थुप्रै मेजरिङ डिभाइसेसहरु हुन्छन्, मेजरिङ टेप हुन्छ र मेजरिङ टेपले उसले के गर्छ त? लुगालाई लेन्थ, उसको ब्रेथ एउटै हुन्छ, लेन्थलाई उसले मेजर गरेर सिजर्सले कट गरेर तपाईलाई लुगा दिन्छ। And then after you purchase clothes, you do not put it directly on your body. You put, you'll have to get stitched it, त्यसलाई सिलाउनु पर्छ हैन? तपाई मास्टरकोमा जानुहुन्छ, मास्टर भनेको लुगा सिलाउने मान्छेलाई मास्टर पनि भनिन्छ नेपालीमा। अथवा टेलरमा जानुहुन्छ, अनि त टेलरले के गर्छ? तपाईको कमरको नाप लिन्छ हैन? तपाईको थाईको नाप लिन्छ, तपाईको एंकलको, तपाईको हाइट कति हो त्यसको त्यो अनुसारकोले मेजरमेन्ट लिएर तपाईको ड्रेस रेडी गरिदिन्छ। So this is to get the exact amount of physical quantity, we need measurement. So this is point number 1. Now let's go to point number 2. To make the trading work easier. Trading work भनेको चाहिँ ट्रेड गर्ने एक्टिभिटीज के, गुड्सहरु बाइ गर्ने, गुड्सहरु सेल गर्ने, सामानहरु किन्छ नि, एउटा मान्छेले सामान किन्छ। जस्तो हो नेपाल, तपाई तरकारी पसलमा जानुभएको हुन्छ, तरकारी पसलमा थुप्रै तरकारी हुन्छ त्यहाँ, हो हैन? कालीफ्लावर हुन्छ, स्पिनिच हुन्छ, पोटेटो हुन्छ, विभिन्न भेजिटेबल्स हुन्छ। अनि त्यो पसलेले, शपकीपरले पनि के गरेको हुन्छ? उसले पनि त्यो भेजिटेबल्सहरु कहीँबाट किनेको हुन्छ के? तरकारी कालीमाटी बजार सुन्नुभएको छ होला, उसले कालीमाटीको तरकारी बजारबाट अलि सस्तोमा तरकारी लिएर आउँछ। अनि उसले के गर्छ त? आफ्नो पसलमा राख्छ, अनि त्यो सब कस्टमर्सहरु आउनुहुन्छ, अनि उहाँले के हुन्छ त? तरकारीहरु किन्नुहुन्छ, अनि उसले
के गर्छ त उसले तरकारी पनि मेजर गरेर लिएर आएको हुन्छ र उसले तरकारी बेच्दा पनि मेजरै गरेर बेच्छ सो दिस इज कल्ड ट्रेडिङ एक्टिभिटिज ओके सो टु बाई एन्ड सेल गुड्स वी निड मेजरमेन्ट अलराइट अदरवाइज वी माइट बी चिटेड यदि हामीले मेजरमेन्ट युज नगरिकन गुड्सहरू बाहिर सेल गऱ्यौँ भने हामी ठगिन पनि सक्छौँ हैन त हामीले चाहिँ 1 केजी किनेर अनि मेजर नगरिकन बेच्दाखेरि 2 केजी तरकारी पनि पर्न सक्छ अनि हामीलाई घाटा भयो द्याट्स वाइ टु कन्डक्ट all the trading activities we need to use measurement okay so that is second importance now let's go to third one to conduct scientific experiment you can see that हेर्नुस् त साइन्सको साइन्टिफिक एक्सपेरिमेन्टहरु ल्याबोरेटरीमा हामीले एक्सपेरिमेन्ट गर्छौं हैन त्यो साइन्टिफिक एक्सपेरिमेन्ट गर्नको लागि पनि हामीले के गर्नुपर्छ त मेजरमेन्टको प्रयोग गर्नुपर्छ राइट so to conduct laboratory experiment in the science laboratory we need to check the temperature environment को temperature surrounding को temperature कति हो चेक गर्नुपर्छ हैन अनि विभिन्न कुराहरु हामीले मेजर केमिकल्सहरुलाई पनि हामीले अमाउन्ट क्याल्कुलेट गरेर हाल्नुपर्छ त्यतिकै र्यान्डमली साइन्टिफिक एक्सपेरिमेन्ट गर्यो भने एक्सिडेन्ट हुन सक्छ हेर्नुस् देयर आर लट अफ एसिड्सहरु हामीले ह्यान्डल गर्दाखेरि एउटा कुनै पनि कम्पाउन्ड बनाउन कति एसिडहरु चाहिन्छ कति मिलिलिटर 5 मिलिलिटर 10 मिलिलिटर 20 मिलिलिटर कति 30 मिलिलिटर त्यो मेजर गर्ने अमाउन्ट त्यहाँ डिभाइस हुन्छ त्यसले एसिड्सहरु अरु विभिन्न केमिकल्सहरु मेजर गरेर हामीले चाहिँ साइन्स ल्याबोरेटरीमा एक्सपेरिमेन्टहरु कन्डक्ट गर्छौं ओके सो दिस इज अनदर इम्पोर्टेन्स सो नाउ लेट्स गो टु फोर्थ वान टु रन बिजनेस अर्गनाइजेसन ओके अघि मैले भने ट्रेडिङहरु एक्टिभिटिजहरु गर्न बिजनेस गर्न पनि वी निड मेजरमेन्ट नाउ अनदर वान टु प्रिपेयर फुड इन द किचन अलराइट किचनमा तरकारीहरु बनाउँदाखेरि भातहरु पकाउँदाखेरि के हुन्छ त मम्मी किचनमा त मम्मीले युजुअली मम्मीले खानाहरु बनाउनुहुन्छ हैन त जस्तो लेट्स से तपाईको घरमा चाहिँ पाहुना आउनु भएको छ एकजना पहिला तपाईको घरमा 4 जना मेम्बर्स हुनुहुन्थ्यो अहिले एकजना पाहुना आएर 5 जना हुनुभयो भने मम्मीले राइस त्यही अनुसारले क्याल्कुलेट गर्नुहुन्छ पहिला 2 टाक अथवा 2 ग्लास चामल हाले पुग्दैन अब उहाँले 3 ग्लास हाल्नुहुन्छ किन त बिकज 1 पर्सन हैज बीन एडेड हैन अलराइट दैट्स व्हाई so this kind of measurement is required while preparing food in the kitchen and on the other hand we also need measurement to prepare curry तरकारी पकाउँदा एकदमै हेर्नुस् मेजरमेन्टको मेन इम्पोर्टेन्स भनेको भेजिटेबल्सहरु पकाउँदा तरकारी करीहरु बनाउँदा पनि हो कति तेल हाल्ने धेरै तेल हाल्दा पनि चिल्लो हुन्छ धेरै तेल पनि ओइल हेल्थको लागि राम्रो होइन थोरै तेल हाल्दा तरकारी सुक्खा हुन्छ राम्रो हुँदैन not only oil you'll have to put the calculated amount of salt हैन त you'll have to put the calculated amount of spices मसलाहरु हैन सबै कुराहरु मिलाएर हालेपछि बल्ल अनि डेलिसियस भेजिटेबल करी बन्छ अनि हामी त्यसलाई खान पनि मजा रमाइलो हुन्छ राम्रो हुन्छ so that's why to prepare food in the kitchen we need measurement and another one to take medication prescribed by the doctors हेर्नुस् त डाक्टरले हामीलाई बिरामी पर्दाखेरि डाक्टरले मेडिसिन दिनुहुन्छ औषधि दिनुहुन्छ हैन तपाईलाई खोकी लाग्यो भने औषधि दिनुहुन्छ नि दिनको 1 बिरको सरी दिनको 3 बिरको खाने तर एकैचोटी होइन बिहान खाना खाएपछि 1 बिरको खाने झोल औषधि लिक्विड सिरप हुन्छ खोकीको औषधि नर्मली झोल नै लिक्विड नै हुन्छ सिरप नै हुन्छ हैन त अनि खानापछि 1 बिरको खाने अनि त्यसपछि फेरि दिउँसो खाजा खाएपछि 1 बिरको खाने र बेलुका सुत्नुभन्दा अगाडि डिनर गरेपछि 1 बिरको खाने 3 बिरको हेर्नुस् त दिस इज कल्ड मेजरमेन्ट हामीले पुरै बोतलले औषधि खाने के हुन्छ त्यसले हामीलाई कति साइड इफेक्ट्सहरु गर्छ दैट्स व्हाई to take proper medication prescribed by the doctor we need measurement okay so these are the importance of measurement or these are the advantages of measurement all right there are two different systems of measurement को मेजर दुईवटा सिस्टम्सहरु छ you can see the number one standard system of measurement okay and secondly we have local system of measurement all right हामीसँग मेजरमेन्ट को दुईटा सिस्टम रहेछ हैन त एउटा चाहिँ स्ट्यान्डर्ड सिस्टम अफ मेजरमेन्ट अर्को चाहिँ लोकल सिस्टम अफ मेजरमेन्ट all right now let us अब हामीले यो दुवै सिस्टम अफ मेजरमेन्टलाई इन्डिभिजुअली सिंगल एक एक गरी डिल गरौँ है now let us go to the local system of measurement all right local system of measurement भनेको के हो त what is local पहिले सुरु let me clarify the word local भनेको के हो ओके तपाईले लोकल भन्ने वर्ड त सबैले सुन्नु भएको छ let me give you one example तपाई भेजिटेबल तरकारी पसलमा जानु भएको छ भने अनि तरकारी किन्दाखेरि तपाईको मम्मीले भन्नु भएको कुरा पनि सुन्नु भएको हुन सक्छ तपाईले त्यहाँ चाहिँ नेपालमा दुई किसिमको काँक्रो हुन्छ हेर्नुस् क्युकम्बर काँक्रो त थाहा छ तपाईहरुलाई हैन एउटा चाहिँ नेपाल भित्रै फलेको अनि अर्को चाहिँ नेपालले विदेशबाट अथवा इन्डियाबाट र चाइनाबाट इम्पोर्ट गर्ने खालको भेजिटेबल्स भयो नेपाल भित्र नै फलेको तरकारी भेजिटेबल फ्रुट्सहरु हुन सक्छ हैन त्यसलाई लोकल भनिन्छ के
अनि विदेशबाट अथवा इन्डियाबाट चाइनाबाट इम्पोर्ट गर्नेलाई भनिन्छ इम्पोर्टेडहरू चाहिँ। अस्ति तपाईँलाई एकचोटि नेपालमा प्याजको कति धेरै प्राइस बढेको थियो नि, 1 केजी प्याजको 300-350 गरेको थियो नि होइन। हो त्यो चाहिँ इम्पोर्टेड। त्यतिखेर नेपालले विदेशबाट इन्डियाबाट प्याजहरू इम्पोर्ट गर्न पाएन होइन, त्यही भएर त्यसको प्राइस हाई भएको थियो। अनि नेपाली मार्केटमा नेपालमा पनि प्याज चाहिँ फ्रम अनियन फल्न त फल्छ, तर थोरै फल्छ, नेपाललाई नपुग्ने हुनाले नेपालीहरूबाट इम्पोर्ट गर्नुपर्छ। सो लोकल भनेको के हो भने एउटा कुनै पनि कन्ट्रीको प्रडक्ट हुनसक्छ होइन, नेपालभित्रको प्रडक्टलाई लोकल भनिन्छ। राइट, ओके। नाउ लोकल सिस्टम अफ मेजरमेन्ट भनेको चाहिँ के हो भने द सिस्टम अफ मेजरमेन्ट विच इज एक्सेप्टेड इन सर्टेन एरिया। एउटा त्यस्तो मेजरमेन्टको सिस्टम हो जुन चाहिँ एउटा एरियातिर मात्र पपुलर हुन्छ त्यो होइन, एउटा सर्टेन लोकालिटीमा मात्र पपुलर हुन्छ त्यो। आर यु क्लियर? द सिस्टम अफ मेजरमेन्ट विच इज ओन्ली एक्सेप्टेड इन सर्टेन एरिया or in certain communities or in certain place. Okay, such kind of system of measurement. All right, so that is called local system of measurement. Okay, local system of measurement भनेको के हो भने the system of measurement which is accepted in particular area or particular place or particular in a certain country only. Such kind of system of measurement which is not popular all over the world. संसारभरि सबै मान्छेले त्यसलाई चिनेको हुँदैन। Alright, let me give you one example. हेर्नुस् त्यहाँ, सो मैले एउटा एक्जाम्पल तपाईँलाई भने बित्ता। बित्ता भन्ने वर्ड तपाईँले सुन्नु भएको छ होला, सुन्नुभएको छ होइन? त्यो बित्ता भन्ने वर्डले चाहिँ हामीले बित्ताले चाहिँ हामीले के गर्छ भने लेन्थलाई मेजर गर्छौँ। हेर्नुहोस्, लेन्थ इज मेजर्ड इन बित्ता। अब त्यो बित्ता भनेको हामीलाई थाहा छ, तपाईँको घरको मेम्बर्सलाई थाहा होला, तपाईँको मम्मी ड्याडीलाई थाहा छ, हजुर बाबा हजुर मम्मीहरूलाई थाहा छ होइन, तपाईँको टोलमा बस्ने 1-2 जना अरू मान्छेहरूलाई थाहा छ, तर सबैलाई थाहा नहुन सक्छ। हेर्नुहोस्, राइट। अनि अर्को कुरा त्योभन्दा पनि बित्ता भन्ने वर्ड यदि तपाईँ फर्दर स्टडिजको लागि पछि ठुलो भएपछि तपाईँ अब्रोड स्टडिज गर्नको लागि अमेरिका, जापान, चाइना अरू कुनै देशमा जानुभयो भने त्यतिखेर त्यहाँ बित्ता भन्नुहोस्, उसले बित्ता भनेको बुझ्दैन। ओके, राइट। अनि अर्को कुरा धार्नी। धार्नी भन्ने वर्ड पनि तपाईँले सुन्नुभएको छ, तरकारी किन्दाखेरि 1 धार्नी आलु, 1 धार्नी गोलभेडा, 1 धार्नी स्याउ भनिन्छ नि। धार्नी भनेको 2.5 किलो 2.5 केजी इक्वल्स टु 1 धार्नी। यो धार्नी भन्ने वर्ड पनि के हो त, लोकल वर्ड हो क्या यो। सो धार्नी माना भयो, पाथी, मन, बिसौली होइन त। अनि अब ल्यान्डको मेजर गर्ने हुन्छ नि, ल्यान्ड हामीले जमिनहरू जग्गा मेजर गर्छौँ नि, आनामा हामीले मेजर गर्छौँ। आना भनेको पनि लोकल सिस्टम मेजरमेन्ट भयो। रोपनी भयो, धुर भयो, बिघा भयो, तपाईँले यो वर्ड सुन्नुभएको छ होला। हेर्नुहोस् त, बिघा भयो, कट्ठा भयो, दाम भयो, पैसा भयो होइन त। सो दिस इज द मेजरमेन्ट अफ ल्यान्ड होइन त, मेजरमेन्ट अफ ल्यान्ड। दिस इज अल्सो कल्ड दि लोकल सिस्टम। अनि अर्को हामीसँग मेजरमेन्ट अफ लेन्थ। लेन्थ मेजर गर्ने लोकल सिस्टम के हो त, हात भयो, बित्ता भयो, गज भयो, पाइला भयो, हुन्छ नि, 1 पाइला 2 पाइला हामी हिँड्छौँ नि, हो त्यो पनि भयो, लोकल सिस्टम अफ मेजरमेन्ट भयो। सो द सिस्टम अफ मेजरमेन्ट विच इज एक्सेप्टेड इन सर्टेन प्लेस, विच इज एक्सेप्टेड बाई द सर्टेन पिपल बट नट अल पिपल। ओके, तपाईँले बित्ता भनेको बुझ्नुभएको छ होला, तर तपाईँको साथीले नबुझेको पनि हुनसक्छ। तपाईँलाई माना भनेको थाहा हुनसक्छ, तर तपाईँको साथीलाई माना भनेको थाहा नहुन पनि सक्छ होइन त। आर यु क्लियर? तराईतिर बस्ने मान्छेहरूले धानहरू मनमा मेजर गर्छन्, बुझ्नुभयो? मन। अब मन भन्ने वर्ड तपाईँलाई थाहा नहुनु पनि सक्छ, राइट। तराईमा बस्ने मान्छेहरूलाई मन भन्ने वर्ड थाहा हुन्छ, उहाँले सुन्नुभएको हुन्छ। हामी काठमाडौँमा बस्ने लोकल पिपलहरूलाई, यहीँको मान्छेहरूलाई, स्थानीयहरूलाई चाहिँ थाहा नहुनु पनि सक्छ। आर यु क्लियर? द्याट्स राइट। द सिस्टम अफ मेजरमेन्ट विच इज एक्सेप्टेड in certain area, you can see the definition there. The system of measurement which is accepted in certain area, community, place or in a certain countries. कुनै countryमा, जस्तो नेपालमा युज हुन्छ दाम, धुर, माना, पाथी। तपाईँ इन्डियामा जानुहोस्, इन्डियामा गएर माना भन्नुहोस्, त्यहाँको इन्डियन पिपलहरूले माना भनेको बुझ्दैन। हेर्नुहोस्, उहाँ गएर बित्ता भन्नुहोस्, उनीहरूले बित्ता बुझ्दैन। तपाईँ अमेरिकामा जानुहोस् होइन, तपाईँ भेजिटेबल ग्रोसरीमा गएर तपाईँले 1 धार्नी आलु दिनु भन्नुहोस्, प्लिज गिभ मी 1 धार्नीज अफ पोटेटो, 1 धार्नी अफ पोटेटो भन्नुहोस्, यु विल नट द्याट शपकिपर विल नट अन्डरस्ट्यान्ड। तपाईँले त्यहाँ गएर भन्नुपर्छ 1 केजी अफ पोटेटो अथवा 1 केजी अफ टमाटो, 1 केजी अफ अनियन, लाइक द्याट। बिकज केजी भनेको चाहिँ स्ट्यान्डर्ड सिस्टम अफ मेजरमेन्ट हो। ओके, किलोग्राम इज द स्ट्यान्डर्ड सिस्टम अफ मेजरमेन्ट बिकज इट इज एक्सेप्टेड बाई लट अफ पिपल इन द वर्ल्ड। ओके, अराउन्ड like it is popular in all corners of the world. Okay, so anyway,
So this is all about local system of measurement. All right, now let me give you some example there. The system of measurement. This system of measurement is not popular globally. All right, as I told you earlier, this system of measurement is not popular globally. भनेको संसारभरि सबैजनाले यो मेजरमेन्टको सिस्टम नबुझेको नजानेको हुन सक्छ. All right, you can see the example there. Measurement of mass. हामीले local systemबाट massलाई केमा मेजर गर्न सक्छौं? धार्नी. You can see the word there. धार्नी, माना, पाथी, मन, बिसौली र पाउ. पाउ भने तपाईले सुन्नु भएको होला. So these are the local units or local system of measurement for measuring mass. Okay. Now secondly, you can see the measurement of land. हामीले जमिन जग्गालाई केमा मेजर गर्छौं त? आना, रोपनी, धुर, बिगा, कठा, दाम, पैसा. So this is the local system of measurement of land. All right. Now let's go to third one. Measurement of length. Length केमा मेजर गर्छौं त? हात. हात, अर्को बित्ता, गज अनि पाइला. So these are the local systems of measurement. All right. People, so are you clear about local system of measurement? Are you clear? Will you please raise your hand? Okay, Megha, are you clear about that one? Yes, sir. Okay, Megha, can you tell me what is local system of measurement? The system which is accepted in certain area, communities, place to place, person to person is called local system of measurement. That is very good. Okay, Megha, तपाईले किलोग्राम भन्ने वर्ड सुन्नु भएको छ? Yes, sir. Have you heard? अनि तपाईलाई लाग्छ किलोग्राम भनेको लोकल सिस्टम अफ मेजरमेन्ट हो कि स्ट्यान्डर्ड सिस्टम अफ मेजरमेन्ट हो त त्यो? Local system of measurement. किलोग्राम भनेको लोकल सिस्टम अफ मेजरमेन्ट हो र? No. किलोग्राम मैले किलोग्राम भनेर सोचेको नि. किलोग्राम के हो? What do you think kilogram is? Standard. Okay, so can you give me some examples of local system of measurement? And the example of local system of measurement is kilogram, pathi. No, not kilogram. Don't say kilogram. Okay, kilogram होइन. Pathi, po, dharni. Have you heard the word रोपनी? रोपनी भन्ने वर्ड सुन्नु भएको छ तपाईले? Yes, sir. Okay. रोपनी भनेको चाहिँ ल्यान्ड मेजर गर्ने लोकल सिस्टम हो है. आना भन्ने वर्ड सुन्नु भएको छ? Have you heard the word आना? Ana? Yes. हजुर. Okay, that's great. So, all right, very good. You are well done, Megha. All right. Okay, Josna, are you clear what is local system of measurement? Yes. Can you give me some examples of local system of measurement? Pau, Ana, Pathi, Okay. Hat, Vikat. Okay, that's great. Okay, fine. That's wonderful. Okay, that's great. Okay, now let us go to standard system of measurement. Okay, so we already discussed about the local system of measurement. Now let us discuss on the standard system of measurement. Okay, now you can see here, basically standard system of measurement can be classified into three. So before that one, let me tell you what is standard system of measurement. Standard system of measurement भनेको के हो त? म तपाईलाई भन्न चाहन्छु, हेर्नुस् त. स्ट्यान्डर्ड सिस्टम अफ मेजरमेन्ट भनेको चाहिँ एउटा त्यस्तो मेजरमेन्टको सिस्टम हो जुन चाहिँ वर्ल्ड भरि सबैजना मान्छेले फलो गरेका हुन्छन्. राइट, द सिस्टम अफ मेजरमेन्ट which is accepted globally and which is accepted by the lot of people living in the world. धेरैजना मान्छेहरूले बुझ्ने, धेरैजना मान्छेहरूले एक्सेप्ट गरेको र धेरैजना मान्छेहरूले मान्यता दिएको त्यस्तो खालको सिस्टम अफ मेजरमेन्टलाई भनिन्छ standard system of measurement. All right. Okay, so basically there are three standard systems of measurement. हेर्नु छ तीन किसिमको छ त्यो. Let me tell once again, फेरि एकचोटि भन्छु म तपाईहरुलाई. The system of measurement which is accepted by the lot of people living in the world. Okay, and it is accepted almost in every part of the world. Such kind of system of measurement is called a standard system of measurement. It is accepted by a lot of people and it is understood by a lot of people. So such special system of measurement is called standard system of measurement. So usually there are three standard systems of measurement. CGS system, and the second one we have FPS system. Okay, and the last we have MKS system. Okay, हामीसँग तीन किसिमको मेजरमेन्ट सिस्टमहरु छ. CGS system, FPS system, and the last but not the least we have MKS system. Okay, all right, now let's begin with CGS. C भनेको centimeter, G भनेको gram, S भनेको second. So the system of measurement
in which length is measured in centimeter. त्यहाँ हेर्नुस् के छ, c equals to centimeter, that is measurement of length. Length लाई केमा मेजर गरिन्छ त, सेन्टिमिटर. Alright, length is measured in centimeter. You can see there, you can clearly see that. Okay, length is measured in centimeter. Alright, g भनेको gram, measurement of mass. Mass is measured in gram, हैन. And then there is second means time, measurement of time. Alright, so the system of measurement in which length is measured in centimeter, mass is measured in gram, and time is measured in second. The system of measurement in which length is measured in centimeter, mass is measured in gram, and time is measured in second. Such system of measurement is called CGS system. You can see the point there. It is also called the French system of measurement. यसलाई हामीले के पनि भन्छौँ त, French system of measurement पनि भनेर भन्छौँ. Alright, so listen to me once again. The system of measurement in which length is measured in centimeter, mass is measured in gram, and the time is measured in second. The CGS को full form लेखेको छ हेर्नुस् त, मैले यसमा इक्वल टु दिएपछि c equals to सेन्टिमिटर जसले गर्दा हामीले लेन्थ मेजर गर्छौं, g equals to ग्राम जसले गर्दा हामीले मास मेजर गर्छौं, र s equals to सेकेन्ड जसले गर्दा हामीले टाइम मेजर गर्छौं. र यसलाई हामीले अर्को वर्डमा के पनि भन्छौं त, it is also called the French. You can see the word there, French. Okay, it is also used to measure the, it is also called the French system of measurement. Okay, so this is the first system of measurement. Now let's go to the second one, that is FPS. F भनेको foot, P भनेको pound, र S भनेको second. हेर्नुस् त के भन्छ, foot भनेको measurement of length. Alright, foot is used to measure length. Foot बाट हामीले length measure गर्छौं, height हुन्छ नि, कति foot, what is your height? 1 foot हुन्छ, 2 चाहिँ feet हुन्छ, 3 feet हुन्छ हैन, 1 singular हुनाले foot भयो, 2 feet, 3 feet, that is the measurement of length. P भनेको pound, measurement of mass, हामीले pound मा measure गर्छौं. Alright, now S भनेको second, that is measurement of time. Alright, so the system of measurement in which length is measured in foot, mass is measured in pound, and the time is measured in second. Time same छ हेर्नुस् त, माथि CGS मा पनि S भनेको second हो, र FPS मा पनि S भनेको second हो. Okay, now it is also called the British system of measurement. यसलाई हामीले अर्को वर्डमा भन्छौं British system of measurement. Okay, so this is second one. Alright, listen once again. The system of measurement in which length is measured in foot, mass is measured in pound, P-O-U-N-D, pound. Alright, time is measured in second. So such special system of measurement is called FPS system. It is also called British system of measurement. Alright, now let's go to third one. Now MKS system. हेर्नुस् त के छ त्यहाँ, M भनेको meter, that is measurement of length. Alright, M भनेको meter जसबाट हामीले length measure गर्छौं, K equals to kilogram जसबाट हामीले mass measure गर्छौं, र S equals to second जसबाट हामीले measure गर्छौं time. So the system of measurement in which length is measured in meter, 1 meter, 2 meter, 3 meter, 4 meter. Alright, mass is measured in kilogram, 1 kg rice, 1 kg sugar, 2 kg of rice, 20 kg of rice, 100 kg of rice, 100 kg of sugar, kilogram measurement of mass. And second, 120 seconds, 130 seconds, 140 seconds, this is the measurement of time. So it is also called, it is also called the metric system. It is, अनि अर्को कुरा के छ भने यसबाट चाहिँ SI system form भयो. हामीले SI system next class मा पढौँला. Okay, so this is all about SI, this is all about MKS system. Alright, now let me go to the screen again. Okay students, हैन, मैले एउटा स्लाइड शेयर तपाईलाई असाइनमेन्ट तपाईलाई एउटा रिसोर्स ग्रुपमा मैले स्लाइड शेयर गरेको छु. त्यो स्लाइड गुगल क्लासरुममा छ. त्यो स्लाइडको लागि तपाईले के गर्नुस् भने गुगल प्लेमा गएर एउटा तपाईले स्लाइड भन्ने एप्लिकेसन हाल्नुस् है, गुगल स्लाइड हाल्नुस्. डिड यु गेट द पोइन्ट? तपाईले यदि मोबाइलबाट चलाउनु भएको छ भने चाहिँ त्यो डाइरेक्टली त्यो स्लाइड नदेखाउन पनि सक्छ. फर दैट गो टु द गुगल प्ले स्टोर, त्यहाँबाट गएर एउटा स्लाइड भन्ने एउटा SLID स्लाइड भन्ने एप्लिकेसन सफ्टवेयर हाल्नुस्. गुगल स्लाइड हो त्यो है, गुगल स्लाइड हाल्नुस्. बुझ्नुभयो? गो टु द गुगल प्ले एन्ड डाउनलोड. म एकचोटि यहाँ हेर्नुस् है, लेट मी शेयर द स्क्रिन. ओके,
हेरिहाल्नुहोस् तुरुन्त। यसरी तपाईँ यसरी गुगल प्ले स्टोरमा जाने, यहाँ गुगल प्लेमा गएर तपाईँले स्लाइड GOOGLE गुगल यसरी गुगल यस्तो गुगल स्लाइड यो गुगल स्लाइड्स भन्ने सफ्टवेयर छ, यसलाई इन्स्टल गर्नुहोस् फोनमा हैन। अनि इन्स्टल गरेपछि मैले त्यो दिएको स्लाइड बल्ल त्यहाँबाट देखिन्छ है। राइट, सो गो टु द गुगल प्ले स्टोर, देयर इज स्लाइड, गुगल स्लाइड खोज्नुहोस् र त्यो इन्स्टल गर्नुहोस् र त्यो इन्स्टल गरेपछि त्यहाँ मैले अपलोड गरेको स्लाइड तपाईँले फोनमा हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ। आज पढेको कुरा त्यहाँ सबै त्यहाँ मेन्सन गरेको छ। प्लस अनि असाइनमेन्ट सेक्सनमा होमवर्क छ। ओके, क्लासरुममा जानुहोस्, गुगल क्लासरुममा गएपछि त्यहाँ होमवर्क छ, असाइनमेन्ट छ र त्यो असाइनमेन्ट अर्को क्लासभन्दा अगाडि तपाईँहरूले सबैजनाले बुझाइसकेको हुनुपर्छ। ओके, आर यु क्लियर अबाउट दिस वान? ओके, बाई बाई, हेभ अ गुड डे, टेक केयर। ओके, एन्ड